सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज मैले हजुरहरूलाई एकदमै मिठो मिक्स भेजी र आलुको अचार बनाउने रेसिपी सेयर गर्न गइरहेको छु। जसको लागि मैले उसिनेको आलु, हरियो काँक्रा, गाजर, प्याज र हरियो खुर्सानी लिएकी छु। अब मैले सबै इन्ग्रेडियन्टलाई मजाले पानीमा पखालेर पालो पालो सबैलाई काटेको छु। अब मैले काटेको सबै भेजिजहरूलाई एउटा ठुलो बोलमा राखेकी छु। यसमा हजुरहरूले आफ्नो टेस्ट अनुसार अन्य भेजिज र गेडागुडीलाई पनि एड गर्न सक्नुहुन्छ। अब मैले यसमा काटेको प्याज, काटेको हरियो खुर्सानी र आलुलाई पनि मजाले काटेर बोलमा राखिदिएकी छु। त्यसपछि मैले यसमा राखिदिए स्वाद अनुसार नुन, खैरो तिलको छोप र सुकेको खुर्सानीको धुलो। त्यसपछि अमिलोको लागि मैले कागतीको रस पनि त्यसमा एड गरिदिएको छु। अमिलोको लागि हजुरहरूले कागती अथवा चुक अमिलो जे लिन पनि सक्नुहुन्छ। र तिलको छोपमा पनि हजुरहरूले खैरो तिल, सेतो तिल अथवा आलसको छोप हजुरहरूसँग जे अभाइलेबल छ राखिदिन सक्नुहुन्छ। र अब भने अन्त्यमा मैले यो अचारलाई झान्नको लागि एउटा प्यानमा तेल हालेकी छु। तेल तातिसकेपछि त्यसमा थोरै मेथीलाई पनि फुराएर कलरको लागि त्यसमा बेसार पनि एड गरेकी छु। अब भने अचारमा माथिबाट सबै इन्ग्रेडियन्टलाई मजाले राखिदिए। त्यसपछि एउटा चम्चाले सबै इन्ग्रेडियन्टलाई मजाले सबैतिर मसला लाग्ने गरी मजाले चलाइदिएकी छु। अब भने हाम्रो मिक्स भेजिज र आलुको हेर्दै खाउ खाउ लाग्ने ट्वाक्क अमिलो पिरो अचार रेडी भयो। र यो तयार भएको अचारलाई काटेको हरियो धनियाँले लास्टमा गार्निस गरिदिएको छु। हजुरहरूलाई पनि यो अचार देखेर मुखबाट पानी नै आयो होला। त्यसैले एकचोटि अवश्य हजुरहरूले पनि यो रेसिपी घरमा ट्राई गर्नुहोला। प्राय जसो जुनसुकै अकेजनमा पनि हामी सबैको घरमा यो अचार बन्ने नै गर्छ। यो अचार हामीले आफ्नो इच्छा अनुसार खानासँग, रोटीसँग अथवा चिउरासँग पनि खान सक्छौँ। र हजुरहरूलाई पनि यो रेसिपी कस्तो लाग्यो र यस्तै यस्तै फुड रिलेटेड अन्य रेसिपिजहरूको लागि मेरो युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धन्यवाद। हजुरहरूको दिन शुभ रहोस् र सब्सक्राइब गर्न पनि नभुल्नुहोला।